संविधान अनुसार अदालतलाई चाहिँ व्याख्या गर्ने अथोरिटी दिएको छ। अदालतमा जाँदाखेरि चाहिँ तपाईँको अदालतलाई चाहिँ तपाईँको सिंहदरबारभित्र छिराइयो भनेर भन्न मिल्छ? किन विदेशी सेना ल्याउन तयार गर्यो? किन एमसीसी पास हुन तयारी गर्यो? किन आइपीएस चाहिँ भित्राउन तयार गर्यो नेपाललाई चाहिँ? किन इन्डियन सेनाको चाहिँ तपाईँको चाहिँ सुरक्षाको चाहिँ अम्ब्रेला नेपालभित्र लाने प्रयास गरियो चाहिँ? एक्सनमा काममा चाहिँ के एमसीसी पास हुनुपर्छ भनेर अहिले सहमति गरेको छ देउबासँग? कोलिसनमा निर्णय गरेको छ? निर्णयको गरेको उदाहरण देखाउन सक्नुहुन्छ तपाईँ? यो के भइरहेको? यो वास्तवमा प्रचण्ड एमसीसी को पक्षमा जानुभयो? संविधानले जे परिकल्पना गरेका सुरु गरेका थिए राज्यका संरचनाहरू त्यो त सबै ध्वस्त पारेर मुलुकको राष्ट्रिय अस्मिता नै गम्भीर धरापमा र सङ्कटमा पारिसकेको अवस्था हुने ओलीले चाहिँ विदेशीको अगाडि तम्सराउनु गरेर लम्पसार परेर जाने चाहिँ तपाईँको चाहिँ विदेशीको पिछलोको नबन्ने देशद्रोही र राष्ट्रद्रोही नहुने चाहिँ हैन, जसले चाहिँ तपाईँ विदेशी सेना चाहिँ तपाईँको प्रवेश गर्न पाइँदैन, असमान सन्धि सम्झौता गर्न पाइँदैन भनेर रोकिएको छ, ऊ चाहिँ देशद्रोही हुने। जसले राष्ट्रघात गरेको छ, जसले नेपालमा विदेशी सेनाको अखडा बनाउन खोज्दै थियो, जसले चाहिँ नेपालमा अमेरिकन सेनासँग गठजोड गरेर लान खोज्दै थियो, जसले चाहिँ भारतीय सेनासँग चाहिँ तपाईँको सुरक्षा रणनीतिको अम्ब्रेला बनाएर नेपाललाई चाहिँ तपाईँको लान खोज्दै थियो, ऊ चाहिँ देशभक्त हुने। संसद विघटन किन गरियो? क्वेसन त त्यो हो नि। जनताको प्रतिनिधि संस्था विघटन किन गरियो? राजनीतिबाट च्युत भइसकेपछि, विचार सिद्धान्त र नैतिक आदर्शबाट च्युत भइसकेपछि यस्ता खालका उल्टापाल्टा झुट खालका प्रचारहरू आरोपहरू लगाउँदा रहेछन् भन्ने कुराको सटिक उदाहरण हो यो चाहिँ। एमसीसी मिलेनियम च्यालेन्ज कर्पोरेसन यो नेपाली जनताको लागि आज टाउको दुखाइको विषय बनेको छ। जसरी कोभिड-19ले विश्वलाई आक्रान्त बनाएको छ, त्यसै गरी एमसीसीले आज हरेक नेपाली जनजनलाई आक्रान्त बनाएको छ। कति बेला एमसीसी पास हुने हो, पास भएपछि इराक, अफगानिस्तान, सिरिया बन्ने हो भनेर हरेक नेपाली घर घरमा अत्तालिएको अवस्था छ। त्यो पनि 4 वर्ष अगाडि नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री भएको बेला एमसीसी सम्झौता भयो र आज उनै शेरबहादुर देउवा फेरि सत्ताको नेतृत्वमा पुगेको बेला मान्छेहरू त्राइमाम भएका छन्। कहीँ कतै एमसीसी टेबल भएर पास हुने त होइन संसदबाट, र त्यसपछि नेपाली जनताले भोग्नुपर्ने ती कहाली लाग्दा दिन कल्पना गरेर नेपाली जनताहरू डराएको अवस्था छ। संयोग यस्तो छ कि जति बेला एमसीसी सम्झौता भयो त्यति बेला कोलिसन पार्टनरको रूपमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र नै थियो र अहिले पनि शेरबहादुर देउवाको सरकारको कोलिसन पार्टनर र महत्त्वपूर्ण भूमिकामा माओवादी केन्द्र भएको अवस्था छ र साँच्चीकै हिजो जसरी सम्झौता भयो त्यसरी एमसीसी पास भइहाल्छ कि भनेर मान्छेहरू डराएका छन्। तर त्यही माओवादी केन्द्रभित्र पनि एमसीसी को कटु आलोचक र खरो आलोचना गर्दै आउनुभएका नेताहरू हुनुहुन्छ र मान्छेहरूलाई कालो बादलभित्र चाँदीको घेरा हुन्छ भने जस्तै आशा छ। यदि शेरबहादुर देउवाले एमसीसी टेबल गर्न खोजे तापनि त्यो टेबल गर्ने हिम्मत उनले राख्ने छैनन्, किनभने माओवादी केन्द्रभित्र त्यस्ता नेताहरू हुनुहुन्छ जसले एमसीसी रोक्न हरसम्भव प्रयत्न गर्नुभएको छ। त्यस्तै नेतृत्व, त्यस्तै नेता हुनुहुन्छ नेकपा माओवादी केन्द्र संसदीय दलका प्रमुख सचेतक एवं पार्टीका स्थायी कमिटी सदस्य देव गुरुङ। आज हामी देव गुरुङसँग एमसीसी रोक्न र पास हुन साँच्चीकै अहिले भइरहेको हल्ला पास हुनेतर्फ जान लागेको र रोक्न आन्दोलितहरूले उठाएका कुरा ठिक हुन् या एमसीसी पास हुँदैन, उहाँहरूले रोक्न के गर्दै हुनुहुन्छ, यी र यस्तो विषयमा केन्द्रित भएर कुराकानी गर्नेछु। सबभन्दा पहिले म चुरो कुरोमा नेकपा माओवादी केन्द्र स्थायी कमिटी सदस्य एवं संसदीय दलका प्रमुख सचेतक देव गुरुङलाई स्वागत गर्छु। गुरुङजी, तपाईँलाई चुरो कुरोमा हार्दिक स्वागत छ। धन्यवाद। मैले अलिकति पृष्ठभूमिमा भने मान्छेहरू अत्तालिएका छन्। तपाईँले निरन्तर एमसीसी को बारेमा खबरदारी गर्नुभयो, विरोध गर्नुभयो, एमसीसी राष्ट्रघाती छ, जनघाती छ, देशघाती छ भन्दै आउनुभयो। अहिले सडकमा फेरि मान्छेहरूले एमसीसी को विरुद्ध बुलन्द आवाज गरिरहेका छन्। के साँच्चीकै शेरबहादुर देउवा फेरि प्रधानमन्त्री भएको बेला एमसीसी टेबल हुने र पास हुने अवस्थामा पुग्या हो अथवा बाहिर हल्ला र हुइया मात्र यो के हो? मैले यहाँबाट सुरु गरेँ। अब पहिलो कुरा त 2017 मा एउटा परिवेशमा एमसीसी सम्झौता भयो र त्यो बेला सम्झौता हुँदाखेरि विशुद्ध आर्थिक परियोजनाको रूपमा परिभाषित गरिएको अवस्था थियो चाहिँ र त्यसले त्यो बेलाको परिवेशमा एउटा त्यो सम्झौता भएको थियो। तर त्यसको लगदै पश्चात चाहिँ अमेरिकाले के गर्यो त भन्दाखेरि इन्डो पेसिफिक स्ट्राटेजिक पार्टनरशिप भनेर चाहिँ हिन्द प्रशान्त महासागरीय क्षेत्रमा चाहिँ एक प्रकारले राजनीतिक, आर्थिक र सैन्य कूटनीतिको दृष्टिकोणले पनि सबै ढङ्गले चाहिँ एउटा गठबन्धन गर्ने अभिप्रायबाट चाहिँ चीनलाई केन्द्रबिन्दु बनाएर
चीन वरिपरि सीमावर्ती क्षेत्रहरूमा रहेका मुलुकहरूको बीचमा चाहिँ एउटा प्रकारको गठबन्धनको प्रक्रिया सुरुवात गर्यो। यो एमसीसी सम्झौतापछि गरेको सम्झौता हो र त्यो सम्झौता गरेर चाहिँ त्यो सम्झौताका डकुमेन्टहरूमा के कुरा लिएर आयो त भन्दाखेरि चाहिँ फौजी रणनीति अनुसार जाने प्रकारको नै बढी केन्द्रबिन्दु बनाएर चीनलाई रुसलाई केन्द्रबिन्दु बनाएर टार्गेट गरेर उत्तर कोरियालाई टार्गेट गरेर चाहिँ त्यो गठबन्धन सुरु गरेको चाहिँ देखिन्छ र त्यो गठबन्धन सुरु गर्नुको साथै चाहिँ यो क्षेत्रमा गरिने प्रकारका आर्थिक सहायताहरू अनुदानहरू सबै प्रकारका योजनाहरू चाहिँ यो आईपीएस अथवा इन्डो पेसिफिक स्ट्राटेजिक पार्टनरसिपको पार्ट हुन्छ भनेर चाहिँ त्यसमा घोषणा पनि गरियो। घोषणा गरिसकेपछि पछिल्लो समयमा 2018 देखि यता चाहिँ 2018-19 देखि यता चाहिँ लगातार रूपले अमेरिकी अधिकारीहरूले के भन्यो भन्दाखेरि चाहिँ एमसीसी परियोजना चाहिँ आईपीएसको पार्ट हो, अङ्ग हो भनेर चाहिँ लगातार रूपले भन्दै आइरहेको छ र अहिलेसम्म पनि यो आईपीएसको पार्ट होइन भनेर खण्डित गरेको छैन चाहिँ र त्यो स्थिति आइसकेपछि नेपालमा चाहिँ थोरै मतलब के अरे एउटा बहसको विषय सुरु भयो चाहिँ एउटा परिवेश थियो। दोस्रो परिवेश चाहिँ तपाईको चाहिँ 2019 मा चाहिँ तपाईको तत्कालीन परराष्ट्र मन्त्री प्रदीप गेवालीले चाहिँ अमेरिका भिजिट गर्नुभयो। अमेरिका भिजिट गरेपछि अमेरिका र नेपालको बीचमा स्ट्राटेजिक पार्टनरसिपमा चाहिँ सहमति भयो भन्ने कुराहरू चाहिँ व्यापक रूपमा हल्लामा आयो। अमेरिकी विदेश मन्त्रीले नै त्यो कुरा खुलासा गर्नुभयो। स्ट्राटेजिक पार्टनरसिप भनेर भन्नुको तात्पर्य चाहिँ एक प्रकारको सैन्य पार्टनरसिप, सैन्य गठबन्धनको प्रक्रियामा लैजाने नयाँ पदावली हो। अहिले चाहिँ पहिले गठबन्धनको पदावली प्रयोग गर्थ्यो तर संयुक्त राष्ट्रसङ्घको बडापत्रले गठबन्धन गर्न नपाउने भनेर प्रतिबन्ध लगाइसकेपछि अनि पार्टनरसिप भन्ने पदावली प्रयोग गर्न थालिएको छ अहिले चाहिँ र स्ट्राटेजिक पार्टनरसिप भनेर भनेको सैन्य गठबन्धन हो। अर्को शब्दमा चाहिँ आईपीएसको अङ्ग यो ढङ्गले चाहिँ एउटा चाहिँ अमेरिका र नेपालको बीचमा स्ट्राटेजिक पार्टनरसिपमा गयो भन्ने कुरा चाहिँ एउटा व्यापक रूपले आयो। एउटा पोइन्ट थियो। दोस्रो पोइन्ट के आयो त भन्दाखेरि चाहिँ तपाईको नेपाल चाहिँ आईपीएसको मेम्बर बन्यो भनेर अमेरिकाले घोषणा गर्यो। नेपाल जब प्रदीप गेवाली चाहिँ अमेरिका भिजिट गर्नुभयो त्यो बेलादेखि 2019 देखि यता चाहिँ तपाईको नेपाल चाहिँ इन्डो पेसिफिक स्ट्राटेजिक पार्टनरसिपको मेम्बर बन्यो भन्ने कुरा आयो। अथवा अर्को शब्दमा यो सैन्य गठबन्धनको मेम्बर नेपाल बन्यो भन्ने कुरा आयो र त्यसपछि चाहिँ तपाईको चाहिँ एमसीसीलाई आईपीएसकै पार्ट बनाएर अगाडि बढाउने छ भन्ने कुराहरू पनि सार्वजनिक रूपमा आएकै विषय भयो र त्यो रूपले आउनुको साथै चाहिँ अर्को कुरा के आयो त भन्दाखेरि चाहिँ तपाईको अमेरिकन इन्डो पेसिफिक स्ट्राटेजिक पार्टनरसिपका चाहिँ सैन्य कमान्डर र रक्षा मन्त्री, रक्षा सहायक मन्त्रीले पनि नेपाल भिजिट गर्यो। आईपीएसका सैन्य कमान्डरले पनि नेपाल भिजिट गर्यो र नेपाल भिजिट गर्ने क्रममा चाहिँ तपाईको उहाँहरूले नेपालमा स्थलगत सेनाको क्याम्पहरू राख्ने विषयमा नेपालमा उच्च स्तरमा वार्ता चलिरहेको छ भन्ने कुरा अमेरिकाले अर्को सार्वजनिक गर्यो चाहिँ हैन र अब स्थलगत सेनाका क्याम्पहरू राख्नका लागि चाहिँ वार्ता भएको छ भन्ने कुरा हुने बित्तिकै चाहिँ अब यसले चाहिँ तपाईको के त भन्दाखेरि नेपाल इन्डो पेसिफिक स्ट्राटेजिक पार्टनरसिपमा जान थाल्यो र नेपाल एमसीसीको माध्यमबाट नै नेपाल इन्डो पेसिफिकमा जान थाल्यो र सैन्य क्याम्पहरू राख्नलाई तयारी हुँदैछ, वार्ता हुँदैछ भन्ने प्रकारको स्थितिहरू अगाडि आइसकेपछि र अर्को कुरा एमसीसी चाहिँ आज पनि पास गर्नुपर्छ, भोलि पनि पास गर्नुपर्छ भन्दै चाहिँ तत्कालीन ओली सरकारले लगातार रूपले सदनमा चाहिँ दबाब दिइरहेको अवस्थालाई चाहिँ जोडेर हेर्दाखेरि चाहिँ यो गम्भीर प्रकारको आपत्तिजनक विषय भएको हुनाले चाहिँ यो विषयमा अध्ययन गर्नुपर्छ, छलफल गर्नुपर्छ भनेर चाहिँ अब सदनमा पनि उठ्यो, पार्टीभित्र उठ्यो। तत्कालीन नेकपाले त कार्यदल नै बनायो। नेकपाभित्र चाहिँ व्यापक रूपले उठेपछि केन्द्रीय समितिको बैठकमा उठ्यो। केन्द्रीय समितिको बैठकमा उठिसकेपछि केन्द्रीय समितिले चाहिँ एउटा कार्यदल बनायो, जलनाथजीको नेतृत्वमा कार्यदल बनायो र त्यो कार्यदलले चाहिँ एउटा रिपोर्ट पेश गर्यो, 16 बुँदा सहितको एउटा सुझाव पत्र पेश गर्यो र त्यसले के भन्यो त भन्दाखेरि चाहिँ एमसीसी जस्ता तस्तै पारित गर्न सकिँदैन, यसमा थुप्रै असमान शर्तहरू छन्, राष्ट्रिय हित प्रतिकूलका शर्तहरू छन्। यी राष्ट्रिय हित प्रतिकूलका शर्तहरू सच्याउन तयारी भयो, संशोधन गर्न तयारी भयो अमेरिका भने चाहिँ अगाडि बढाउन सकिन्छ, अन्यथा चाहिँ यही रूपमा हुबाहु चाहिँ अगाडि बढ्न कठिन छ भन्ने प्रकारको रिपोर्ट पेश गर्यो
त्यो रिपोर्ट पेश गरिसकेपछि पार्टीभित्र चाहिँ तपाईँको एउटा विष्णु पौडेलको नेतृत्वमा एउटा कार्यदल बनेको थियो। पार्टीभित्र देखा परेका विवादहरू निरूपण गर्ने सम्बन्धी एउटा चाहिँ तपाईँको कार्यदल बनेको थियो र त्यो कार्यदलले पनि झलनाथले पेश गरेको रिपोर्टलाई ओनरसिप लिँदै चाहिँ कार्यदलले जे सिफारिस गरेको छ त्यही सिफारिसलाई अगाडि बढाउनुपर्छ भनेर चाहिँ विष्णु पौडेलको नेतृत्वको कार्यदलले पनि त्यसैलाई चाहिँ सिफारिस गरेपछि त्यो कुरा तात्कालीन पार्टीको स्थायी समितिबाट लगभग सर्वसहमति रूपले चाहिँ सायद एकमत मात्रै मतलब तात्कालीन लीलामणि पोखरेलजीले चाहिँ यो सोलोडोलो अस्वीकार गर्नुपर्छ, संशोधन होइन भन्ने कुरा चाहिँ राख्नु भएको थियो। अरू सबैले चाहिँ संशोधन गरे खण्डमा मात्रै यो एक्सेप्ट गर्न सकिन्छ। तपाईँ पनि संशोधन गर्नेमा सहमत गरिकन हैन व्यक्तिको प्रश्न भन्दा पनि यो त चाहिँ तपाईँ संस्थागत रूपले चाहिँ गरेको विषयहरू भए मैले अहिले संस्थागत विषयहरू भनिरहेको चाहिँ छु र त्यसो भएको हुनाले चाहिँ यो चाहिँ तपाईको संशोधन नगरिकन चाहिँ हुबहु रूपमा पास गर्न सकिँदैन भन्ने कुरा चाहिँ तपाईको स्थायी समितिले लगभग 16 डोलो अभिमतले चाहिँ त्यो कुरा पारित गरेको छ र त्यो कुरा पारित गरिसकेपछि तात्कालीन संसदबाट अब संशोधनको लागि तात्कालीन सरकारले वार्ता गरेर पहल गरेर चाहिँ तपाईको कुराकानी गरेर संशोधन गर्ने तर्फ लाग्न सकेन र अमेरिकनहरु संशोधन गर्न तयारी भएन र त्यो तयारी नभएको हुनाले चाहिँ यो अड्किरहेको अवस्था हो अहिलेसम्म र ओली सरकारको पालामा संसदमा टेबल गर्न सक्ने अवस्था रहेन चाहिँ एउटा त्यो अवस्था। अब यही बीचमा चाहिँ तपाईको अब ओली सरकारले यो ढंगले सैन्य क्याम्पहरु राख्ने अमेरिकन सैन्य क्याम्प राख्ने एमसीसी पास गर्ने तपाईको आईपीएस को मेम्बर बनाउने अमेरिकासँग पार्टनरशिपमा जाने भन्नुको साथै पछिल्लो समयमा चाहिँ तपाईको चाहिँ अब भारतीय सुरक्षा प्रमुखहरुसँगको भेटघाट चाहिँ खास गरिकन चाहिँ रको प्रमुखसँगको भेटघाट मध्यरातमा चाहिँ 3-3 घण्टासम्म रहस्यमय प्रकारको भेटघाट पश्चात आएका चाहिँ बाहिर प्रचारमा आएका विषयहरू के थिए त भन्दाखेरि चाहिँ अब नेपाल चाहिँ फेरि इन्डियनहरुको रणनीतिक सुरक्षा अन्तर्गत गयो। यो हिमालयन रेन्जमा चाहिँ तपाईको चाहिँ इन्डियाको सुरक्षा अम्ब्रेला भित्र चाहिँ तपाईको लैजाने खालका भावका कुराहरू अगाडि आए। सरकारले त्यसको खण्डन गरेको छैन चाहिँ र त्यस्तै गरी अर्को चाइनिज योजनाहरू परियोजनाहरू सबै रोक्नुपर्छ भन्ने प्रकारका कुराहरू पनि आए र यी सबै कुराहरू चाहिँ आइसकेपछि अब ओली सरकारले इन्डो अमेरिकन लाइनमा चाहिँ जाने भयो र चाहिँ तपाईको विदेशी सेना लिएर आउने चाहिँ भयो। विदेशी सेना लिएर आउने भयो। विदेशी सेना चाहिँ लिएर आउने बित्तिकै नेपालको राष्ट्रिय अस्मिता समाप्त हुने भयो भन्ने भइसकेपछि अब त्यसलाई रोक्नका लागि अरु उपाय थिएन। रोक्नका लागि विकल्प के त भन्दाखेरि चाहिँ तपाईको विपक्षीय गठबन्धन बढाउनुको विकल्प थिएन। त्यही क्रममा विपक्षीय गठबन्धन बनाएर अगाडि बढ्ने क्रममा चाहिँ छ। यस क्रममा अब देउबाजीको नेतृत्वमा जो सरकार हो यही नेता नि तपाईले ओलीले गर्न खोजेका हरकतको चरित्र चित्रण गर्नुभयो। त्यो जनताले चित्त बुझाउँछन् मान्छन् पनि। तर भन्छन् नि तावामा छटपटाको माछो भुङ्रामा पर्यो भने जस्तो ओली भन्दा पनि प्रो अमेरिकनको पगडी गुथेका शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउँदा त जनताले पत्याउने कुरा भएन नि तपाईले अघि भनिरहेको कुरा। यसमा यस्तो छ अब शेरबहादुर देउवाले चाहिँ इन्डियासँग स्ट्र्याटेजिक पार्टनरशिपमा जाने विषयको बारेमा के भन्नुहुन्छ त्यो उहाँले खुला गर्नु भएको छैन हैन। आईपीएसमा जाने विषयमा पनि उहाँले खुला गर्नु भएको छ। तर एमसीसी पास गरौ भने त उहाँले सदनबाटै हो नि। एमसीसी पास गर्नुपर्छ भन्ने प्रकारको अभिमत त निश्चित रूपले छ उहाँको चाहिँ हैन। उहाँको निश्चित रूपले छ। त्यसो त चाहिँ त्यत्रो चाहिँ 2/3 बहुमतको जोडबलका साथ चाहिँ ओलीको पनि त त्यो जोडबल थियो त। त्यसो हुँदा हुँदै पनि तपाईको पास गर्न सक्नु भएन। अहिलेको पोजिसन भनेको त कोलिसनको गभर्नमेन्टको पोजिसन हो। हिजोको अब्सोल्युट 2/3 मेजोरिटीको पोजिसन त होइन। कोलिसनको गभर्नमेन्ट हो। कोलिसनको गभर्नमेन्टमा त हरेक कुराहरू कोलिसनमा सहमत नभइकन त प्रक्रिया अगाडि बढ्न सक्दैन। त्यही भएर अहिले मन्त्रीमण्डल गठन गर्न नसके त्यही हो। त्यसकारणले गर्दाखेरि हरेक कुराहरू कोलिसनमा सहमति गरेरै अगाडि बढ्ने कोलिसनको संस्कार संस्कृति नै त्यही हो। त्यसो भए एकचोटि फर्क्यौँ है त 2074 मा एमसीसी के सम्झौता गर्दै गर्दा पनि तपाईहरु कोलिसन पार्टनरै हुनुहुन्थ्यो के शेरबहादुर देउवाको। त्यति बेला पनि सम्झौता त गरे ज्ञानेन्द्र बहादुर कार्कीले एउटा सामान्य सचिव स्तरको कर्मचारीलाई पोर्टफोलियो पनि बिर्सिएर गरे त तपाईहरु कोलिसन पार्टनर भएला हो नि। त्यति बेला पनि रोक्न सक्नु भएन। समीक्षाको पाटो एउटा पाटो गल्ती त भएको हो नि तपाईले अघि नै भने नि त्यो बेलाको समीक्षाको पाटो एउटा पाटो भयो।
हैन। तर त्यो बेलाको सन्दर्भमा के त भन्दाखेरि आइपीएस को पार्टको रूपमा सार्वजनिक भएको थिएन, अमेरिकाले घोषणा गरेको पनि थिएन, आइपीएस को चाहिँ रणनीतिक योजनाको बारेमा सार्वजनिक गरेको पनि थिएन। एमसीसी सम्झौता भएको 2 महिना पछि मात्रै चाहिँ आइपीएस को रणनीति चाहिँ सार्वजनिक गरेका हुन् हैन। यदि त्यो कुरा थाहा भएको भए तपाईहरु सम्झौता गर्न पनि तयार हुनुहुन्थेन। त्यो बेलामा चाहिँ त्यो आइपीएस को प्रश्न त्यही बेलामा अगाडि आएको भए त्यो सम्झौता के हुन्थ्यो के हुने थिएन त्यही बेलामा विचारणीय पक्ष हुन सक्थ्यो। तर आइपीएस को बारेमा कुरा गर्दा नि मान्यज्यू, जस्तो त्यति बेला तपाईहरु एउटै पार्टीमा हुनुहुन्थ्यो, नेपाल कम्युनिस्ट पार्टी नेकपा, तपाईहरुको परराष्ट्र मन्त्री हुनुहुन्थ्यो प्रदीप गिवाली, अघि तपाईले थोरै संक्षिप्त ल्याउनु भएको थियो। उहाँ अमेरिकाको भ्रमण गरेर आउनुभयो, माइक पम्पियोसँग भेट हुनुभयो त्यति बेलाका विदेश मन्त्री, यी नेपालमा आएर आइपीएस को अंग होइन भनेर सदनमै बोल्नुभयो, अलि प्रेस मिट गरेरै बोल्नुभयो। तर आइपीएस को अंग त हो भन्ने कुरा त त्यति बेला सार्वजनिक भइरहेको थियो। अब नेपालका नेताहरू ढाँटेको ढाँटे, छलेको छले, अमेरिकाले प्रष्ट बोलेको बोली छ, किन नेपालका नेताहरू ढाँट्छ? त्यही भएको हुनाले चाहिँ हामीलाई के डाउट भयो त भन्दाखेरि एकातर्फ होइन भनेर त भनियो, तर अमेरिकाले त डिक्लेयर गर्यो चाहिँ हैन, अमेरिकाले त घोषणा गर्यो चाहिँ 2019 देखि चाहिँ हैन, 19 देखि चाहिँ तपाईको आइपीएस को मेम्बर बनेको छ नेपाल भनेर घोषणा गर्यो। यदि एमसीसी मा एग्रीमेन्ट गरेकै आधारमा मात्रै आइपीएस त पछाडी जन्मेको हो चाहिँ, एमसीसी त अगाडि एग्रीमेन्ट त अगाडि हो चाहिँ हैन। र अर्को कुरा आइपीएस मा चाहिँ एग्री गर्नुको के अरे पार्टनरशिप मा एग्री गरिसकेपछि आइपीएस को स्ट्र्याटेजीलाई एग्री गरिसकेपछि एमसीसी चाहिँ त्यही आइपीएस को पार्ट हो भन्ने कुरा पनि चाहिँ त्यो बेलामा उनीहरूले जानकारी गराएका चाहिँ छन् हैन, जानकारी गराएका छन्। त्यसो गर्दाखेरि चाहिँ पनि चाहिँ ल ठिकै छ एमसीसी लाई त्यही रूपले कन्टिन्युली अगाडि बढाउने भन्ने कुरामा चाहिँ प्रदीप गेवालीले जो एग्री गरेर आउनु भयो, त्यसले गर्दाखेरि चाहिँ तपाईको हामीलाई अब डाउट कसरी पैदा हुँदै बढ्दै गयो त भन्दाखेरि एकातर्फ अमेरिकाले त्यो घोषणा गर्ने आइपीएस को मेम्बर बनिसक्यो भनेर चाहिँ अर्कोतर्फ यहाँ ढाँटछल गर्ने। यसले गर्दाखेरि अब चाहिँ तपाईको चाहिँ यहाँ अमेरिकन सैन्य अधिकारीहरूसँग वार्ता गर्दै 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 लगेर चाहिँ अब सैन्य क्याम्प स्थापना गर्ने दिशामा जाने भयो। ओली सरकार त्यो दिशातर्फ गइसकेको थियो। त्यो त अमेरिकाको रिटन डकुमेन्ट अगाडि आइसकेको छ। अमेरिकाको स्थल सेना चाहिँ तपाईको क्याम्प चाहिँ नेपालमा राख्नका लागि नेपालको अधिकारीहरूसँग चाहिँ वार्ता उच्च स्तरमा वार्ता भइरहेको छ, वार्ता सकारात्मक दिशातर्फ गइरहेको छ भनेर त चाहिँ त्यो रूपले चाहिँ अगाडि आइसकेको छ। अहिले त्यही बेलामा चाहिँ तपाईँ इन्फर्मल पेपरहरू मार्फत चाहिँ तपाईको मिडियाहरू मार्फत आएको विषय के थियो त भन्दाखेरि त्यसको चाहिँ सैन्य क्याम्प चाहिँ तपाईको 5 खालमा उपयुक्त हुन सक्छ भनेर भनेपछि त्यो चाहिँ के अरे सैन्य कमान्डरलाई चाहिँ 5 खाले भिजिट गराउन लगेको चाहिँ छ। 5 खाले भिजिट गराउने तहसम्म जानुको तात्पर्य त सरकार पोजिटिभ भएर न सैन्य क्याम्प राख्नलाई पोजिटिभ भएर न त्यो भिजिटको व्यवस्था गरियो। अब शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाइसकेपछि त्यस कारणले गर्दाखेरि त्यो बेलाको सन्दर्भमा त्यस्तो स्थिति पैदा भएको हुनाले अब राष्ट्रिय स्वाधीनताको निम्ति विकल्प नखोजिकन नहुने स्थिति पैदा भयो, पहिलो कुरा थियो। हजुर। दोस्रो कुरा अब देउबाजीको प्रश्नको सन्दर्भमा मैले अघि नै भनिरहेको छु कि कोलिसनको अवस्था हो। कोलिसनमा सबैको एक आपसमा आपसी सहमतिको आधारमा अगाडि बढ्नुपर्ने अवस्था हुन्छ। आपसी सहमति नगरिकन कुनै पनि इस्युहरू अगाडि बढ्न चाहिँ सायद सक्दैन, कोलिसनको विशेषता नै हो। तर पहिला भएको हुनाले चाहिँ कोलिसनमा चाहिँ यो विषयमा छलफल गरेर चाहिँ तपाईको सहमति भयो एउटा ढङ्गले अगाडि बढ्छ, सहमति भएन भने त्यो रूपले अगाडि बढ्दैन। यो मैले माने। त्यसकारणले यो त कोलिसनमा आपसी सहमतिमै निर्भर रहने विषय हो, पहिलो कुरा त्यो। अब कोलिसनमा सहमति चाहिँ को चाहिँ सम्भावना हो कि होइन त चाहिँ नेकपा माओवादीको के हो त भन्दाखेरि नेकपा माओवादीले नेकपा छँदाखेरिकै बेलामा स्थायी समितिले मोरली रूपले सर्वसहमतिले जुन डकुमेन्ट पास गरिरहेको छ त्यो डकुमेन्ट त जीवन्त रूपमा चाहिँ छ। त्यो ओनरशिप लिनुहुन्छ तपाईहरु? त्यो डकुमेन्ट त चेन्ज त भएको छैन। त्यो ओनरशिप तपाईहरु लिनुहुन्छ? त्यो ओनरशिप त स्वतः चाहिँ पोलिटिक्स गर्ने मान्छेले त त्यतिको नैतिकता पनि इमानदारीता पनि पालना नगर्ने हुने त चाहिँ कसरी पोलिटिक्स खोइ त केपी ओलीको एमाले त लिएन त हो। त्यस कारणले गर्दाखेरि ओलीको सरकारको विरोधमा जानुपर्ने स्थिति पैदा भयो। नैतिक मूल्य मान्यताको न्यूनतम मान्यता पनि पालना नगरेको कारणले गर्दाखेरि चाहिँ पोलिटिक्समा इमानदारीता भन्ने कुरा नैतिक मूल्य मान्यता भन्ने कुरा त रहन्छ नि। पार्टी ल सर्वोच्च अदालतको फैसलाले पार्टी विघटन गरिदियो चाहिँ, तर त्यो बेलामा गरेका निर्णयहरू चाहिँ तपाईको ओनरशिप नलिने भन्ने कुरा त हुँदैन त हैन।
त्यस कारणले गर्दाखेरि त्यो बेला गरेका निर्णयहरू नै हाम्रो एजिटिज रूपमा यथावत रूपमा रहेको अवस्था छ। एमसीसी परिमार्जन सहित पास गर्नुपर्छ। त्यसमा कुनै पनि प्रकारको फेरबदल र परिवर्तन भएको छैन चाहिँ। तर आज अचम्म भएको छ, तपाईले जति आरोप लाउनुभयो पाँच खालमा सैन्य शिविर राख्ने सम्मका आए सञ्चार माध्यममा भनेर तपाईले भनिरहनु भयो, त्यो नेतृत्व गर्ने, त्यो सरकारको नेतृत्व गर्ने केपी शर्मा ओलीको पार्टी एमसीसी विरुद्ध खबरदारी गर्न टोल टोलसम्म जाने भयो। तपाईँ त परिमार्जन सहित भन्नुभएको छ, उहाँहरू त टोल टोलमा गएर एमसीसी पास गर्नेका विरुद्ध आन्दोलन गर्ने रे, अनि कहाँ मिल्यो? अब त्यही त नैतिक इमान्दारिताको चाहिँ प्रश्न नैतिक च्युत भइसकेपछि मतलब बेइमानीको पराकाष्ठ कतिसम्म जाँदो रहेछ भन्ने कुराको उदाहरण हो। राजनीतिमा इमान्दारिता भन्ने कुरा हुन्छ कि त एमसीसी पास गर्नु, त्यो बेलामा पास गर्ने भनेर टेबल गर्नु बेठिक भयो भनेर भन्नुपर्छ। उहाँ नै होइन, बेठिक भयो भनेर भन्नुपर्छ। कृष्ण बहादुर महरालाई सार्वजनिक सञ्चार माध्यमबाट एमसीसी टेबल गर्न दिएनन् भनेर ब्लेम लाउने उहाँ होइन? के अरे महराका विरुद्ध बोले होइन, चरित्र हत्या गरेर त्यहाँसम्म उद्योग समयमा सभामुख अग्नि सापकोटाका विरुद्ध बोले, एमसीसीलाई टेबल गर्न दिएन, एमसीसी एजेन्डा चाहिँ पास गर्न दिएन भनेर लभिङ क्याम्पेन गर्ने उहाँहरू नै हुनुहुन्थ्यो चाहिँ। अहिले चाहिँ खबरदारी गर्दै हुनुहुन्छ यदि एमसीसी पास गर्यो भने। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो बेलाको स्थिति र अहिलेको स्थिति, त्यो बेला पनि ठिक अहिलेको पनि ठिक हुने कुरा त आउँदैन नि। राजनीतिभन्दा न्यूनतम नैतिक इमान्दारिता भन्ने कुरा त हुन्छ नि। त्यसले यो त बेइमानीको पराकाष्ठ हो भन्ने लाग्छ। हो, उहाँहरूले रिभ्यू गरेर चाहिँ बेठिक थियो भनेर भन्ने हो भने त बेठिक थियो भनेर रिभ्यू गर्नु पऱ्यो नि होइन। बेठिक थियो त्यो बेलामा गरेको हरकत पनि ठिक, अनि अहिले पनि ठिक त हुँदैन नि, एउटा नै ठिक हुन्छ। त्यस कारणले राजनीतिक बेइमानी भनेर भनेको कारण त्यो हो चाहिँ। हो, उहाँहरूको अभिमत परिवर्तन हुन सक्नुहुन्छ, परिवर्तन गर्न सक्नुहुन्छ। परिवर्तन गर्ने कुरालाई अन्यथा मान्न मिल्दैन। मल्टी पार्टी डेमोक्रेसीमा विचारमा अदलाबदली भइरहन्छ, परिवर्तन भइरहन सक्छ होइन। परिवर्तन हुने कुरालाई हामी स्वागतै गर्न चाहन्छौँ। तर चाहिँ इमान्दारिता त के हो त भन्दा हिजो चाहिँ त्यो रूपले चाहिँ टेबल गर्न खोज्नु त बेठिक थियो भनेर भन्नुपर्छ नि। तर तपाईँहरू पनि त्यस कारणले गर्दाखेरि उहाँहरूले जो भनिरहनु भएको छ त्यसको इमान्दारिता नैतिकता के हो भन्ने कुरा क्वेसन चाहिँ उठ्छ। तर तपाईँहरूमाथि पनि प्रश्न उठ्न थाल्यो नि त। केपी ओलीलाई हिजो तपाईँहरूले नेता मानेर एकता गर्नुभयो, ठिक छ, त्यो अहिले टुङ्ग्यो। तर आज शेरबहादुरलाई केपी ओली भन्दा 100औं गुणा कम्युनिस्ट देख्न थाल्नुभयो। एमसीसी सम्झौता गर्ने शेरबहादुरले एमसीसी पास गर्दैनन् भनेर तपाईँ भन्नुहुन्छ, केपी ओलीले एमसीसी को विरोध गर्दा बेइमानी भन्नुहुन्छ, इमानदारी त भएन भन्नुहुन्छ। मैले के भनिरहेको छु त भन्दाखेरि चाहिँ राजनीतिक रूपले चाहिँ तपाईँको अब देउबाजी अहिले कांग्रेस चाहिँ गठबन्धनको रूपमा रहेको छ। पार्टीको आफ्नो आफ्नो स्वतन्त्रता पनि हुन्छ, तर सरकार त गठबन्धनको सरकार हो। साझा मूल्य मान्यताको आधारमा अगाडि बढ्ने कुरा हो। साझा मूल्य मान्यतालाई छोडिदिनु भयो भने त त्यो अलगै कुरा हो चाहिँ। ओलीले त तपाईँको चाहिँ साझा मूल्य मान्यता त परै राख्नु, गठबन्धनको मूल्य मान्यता त परै राख्नु, एउटै पार्टीको मूल्य मान्यता पनि फलो गर्न तयारी भएन होइन। अब कांग्रेसको चाहिँ प्रश्नको बारेमा अहिलेसम्मको हिस्ट्री हेर्दाखेरि, अहिलेसम्मको सन्दर्भमा हेर्दाखेरि चाहिँ कोलिसनमा जाने, कोलिसनमा जे सहमति भएको छ त्यसलाई फलो गरेर जानुपर्छ भन्ने मान्यता पालना गरेको पाउनु भएको छ। मान्यतामा त अहिलेसम्म त उता अडिरहेको छ त। तपाईले त दुई पटक धोका पाउनुभयो ओलीसँग। अडिँदासम्म त अन्यथा भन्ने कुरा त आउँदैन नि। भविष्यमा त्यो कोलिसनको मान्यतालाई उल्लङ्घन गरेर गयो भने त्यो बेलामा क्वेसन उठ्ने कुरा हो। तर तपाईहरुमाथि केपी ओलीको आरोप हेर्नुस् त, कोलिसनमा तपाईको उल्लङ्घन नगरिकन, कोलिसनको मान्यतालाई उल्लङ्घन नगरिकन अहिले उल्लङ्घन भयो भनेर आक्षेप लगाउन त मिल्दैन। तर तपाईहरुले देशद्रोही भन्नुभयो, कम्युनिस्टको सरकार ढालेर दक्षिणपन्थीको सरकार बनाउनेहरू देशद्रोही हुन् भन्नुहुन्छ उहाँ। त्यो हेर्दा त हो जस्तो लाग्छ नि त। यो त जसले राष्ट्रघात गरेको छ, जसले नेपालमा विदेशी सेनाको अखडा बनाउन खोज्दै थियो, जसले चाहिँ नेपालमा अमेरिकन सेनासँग गठजोड गरेर लान खोज्दै थियो, जसले चाहिँ भारतीय सेनासँग चाहिँ तपाईको सुरक्षा रणनीतिको अम्ब्रेला बनाएर नेपाललाई चाहिँ तपाईको लान खोज्दै थियो, ऊ चाहिँ देशभक्त हुने हैन। अनि जसले त्यसो गर्नु हुँदैन भने चाहिँ देशद्रोही हुने, त्यस्तो पनि कहीँ हुन्छ दुनियाँमा हैन। त्यस कारणले गर्दाखेरि यस्ता प्रकारका वाह्यात खालका चाहिँ तथ्यहीन प्रकारका आरोपहरूको कुनै अर्थ र औचित्य छैन। नेपाली जनताले बुझिसकेका छन् ओलीको ढाँट छल चाहिँ, ओलीको बेइमानी, उनीको अनैतिक खालका आरोपहरू कति चाहिँ सतह पानीमाथिको सतह ओबानो के अरे सतहका छन् भन्ने कुरा चाहिँ त दुनियाँले देखिसकेका छन्। तर तपाईहरु पनि कम्फर्टेबल सरकारको नाउँमा लम्पसार परेको, भारत सामु झुकेको भनेर बुझियो नि। तपाईको अध्यक्ष हैन कम्फर्टेबल सरकार भन्ने तपाईको चाहिँ मतलब यो त चाहिँ तपाईको कुरा के हो त भन्दाखेरि सरकार नेपालको हो हैन, नेपालको सरकारकै प्रश्न हो, नेपाली जनताले बनाएकै सरकारको प्रश्न हो, नेपालको संविधान अनुसार नै बनेको प्रक्रिया हो हैन। सबैसँग चाहिँ तपाईको मैत्रीपूर्ण सम्बन्ध स्थापना गर्ने कुरा नै हो हैन। सबैसँग समदूरीमा एउटा चाहिँ छिमेकी सम्बन्ध कायम राखेर, समदूरीमा कायम राखेर जाने कुरा हो हैन।
र त्यस्तो अवस्थामा चाहिँ तपाईँको चाहिँ अब पदावली प्रयोग गर्ने क्रममा के शब्द प्रयोग गर्नुभयो के शब्द प्रयोग गर्नु भएन त्यो अर्को कुरा हो। फेरि एउटा मुलुकको कम्फर्टेबलको प्रश्न उठाएको विषय त होइन त। तर उहाँहरूले यसैले दण्ड बजान गर्नु सबै सन्दर्भमा चाहिँ तपाईँको सबै छिमेकीहरूसँग सबैसँगको सद्भावको कुरा उठाएको कुरा हो। सबैसँग समानताको सन्दर्भको कुरा उठाएको, एउटासँग मात्रै कुरा त होइन। छिमेकी भनेको त उत्तर पनि छिमेकी होला के अरे, दक्षिण मात्रै छिमेकी त होइन चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको यहाँ त इमान्दारिताको प्रश्न हो, नैतिकताको प्रश्न हो। तपाईँ विदेशीको अगाडि तम्सराउनु गरेर लम्पसार परेर जाने चाहिँ तपाईँको चाहिँ विदेशीको पिछलोको नबन्ने, देशद्रोही र राष्ट्रद्रोही नहुने चाहिँ हैन, जसले चाहिँ तपाईँ विदेशी सेना चाहिँ तपाईँको प्रवेश गर्न पाइँदैन, असमान सन्धि सम्झौता गर्न पाइँदैन भनेर रोकिएको छ, ऊ चाहिँ देशद्रोही हुने। त्यस्तो पनि कहीँ हुन्छ दुनियाँमा, त्यस्तो उल्टो चाहिँ व्याख्या पनि कहीँ हुन्छ। त्यस कारणले यसको कुनै तुक छ अहिले तपाईँ यसको पछाडि नेपाली जनता लाग्नेवाला पनि छैन, नेपाली जनताले कसैले पत्याउनेवाला पनि छैन। अहिले तपाईँ झुट प्रचारहरूको पछाडि कसैले वास्तव गर्नेवाला पनि छैन। तपाईँहरूको गठबन्धन नेपाली माटोमै नेपाली जनताले बनाएको हो, जनादेशले हो कि केपी ओलीले भनेको जस्तो परामादेश, अझ भन्ने हो भने अमेरिकाको प्रभाव र दबाव अदालतमा परेर शेरबहादुर देउवा प्रधानमन्त्री भएका हुन् अमेरिकाको निगाहमा भनेर प्रष्ट भनिरहेछन्, के हो यो? अब त्यही त, मैले झुट बोल्नको पनि एउटा सीमा हुन्छ हैन, बेइमानीको पनि एउटा सीमा हुन्छ। तब नैतिकता नभएपछि, इमान्दारता नभएपछि त जे पनि बोल्दो रहेछ हैन। आफूले अमेरिकी साम्राज्यवादको अगाडि तोमसरम परेर लम्पसार पर्दाखेरि चाहिँ अमेरिकाको पक्षपाती नहुने, भारतीय गुप्तचर संस्थाको प्रमुखसँग लम्पसार पर्दाखेरि चाहिँ तपाईँको चाहिँ राष्ट्रिय आत्मसमर्पण नहुने चाहिँ हैन, जसले नेपालको संविधानको रक्षा गर्नु पर्यो, नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्नु पर्यो, संसदको रक्षा गर्नु पर्यो हैन, यहाँको दलीय प्रणालीको रक्षा गर्नु पर्यो भनेर लडिरहेको छ, ऊ चाहिँ लम्पसारवादी हुने, त्यस्तो पनि कहीँ हुन्छ। त्यस कारणले गर्दा राजनीतिबाट च्युत भइसकेपछि, विचार सिद्धान्त र नैतिक आदर्शबाट च्युत भइसकेपछि यस्ता खालका उल्टापाल्टा झुट खालका प्रचारहरू आरोपहरू लगाउँदा रहेछन् भन्ने कुराको सठिक उदाहरण हो यो चाहिँ। भनेपछि जनादेशले बने सरकार हो यो, यसमा त शङ्कै छैन। अनि सरकार अदालतले बनाउने कि हैन, अदालतको गठन चाहिँ त संविधानको सर्वोच्चताको आधारमा बने होइन। संविधानको सर्वोच्चता भनेको संसदले बनाएको के अरे, संविधान सभाले बनाएको होइन। संविधान सभा जनताको प्रतिनिधिले बनाएको होइन। जनताको प्रतिनिधिले बनाएको के अरे संविधानले चाहिँ के अरे न्यायपालिकाको चाहिँ सर्वोच्चताको, न्यायपालिकाको स्वतन्त्रताको कुरा गर्ने, संविधानको व्याख्याको अधिकार चाहिँ न्यायपालिकाले दिने, परमादेशको अधिकारको चाहिँ व्याख्या चाहिँ न्यायपालिकाले दिने, अनि न्यायपालिकाले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ जनताले नबनाएको भनेर व्याख्या गर्न मिल्छ। अनि इजलासमा यो न्यायाधीश बस्ने, यो न्यायाधीश नबस्ने भनेर वकिलहरूले, तपाईँहरूका वकिलहरूले आन्दोलन गर्न मिल्थ्यो होइन? न्यायाधीशको कुरा त, न्यायाधीश इजलास गठन गर्ने त नियम छ के अरे, विधि छ के अरे, प्रक्रिया छ चाहिँ। नियम मिचेर विधि प्रक्रिया मिचेर चाहिँ बनाउन थाल्यो भनेदेखि त चाहिँ क्वेसन त जो कसैले पनि उठाउँछ नि हैन। तपाईहरुमाथि निष्पक्ष ढंगले स्वतन्त्र ढंगले इजलास गठन प्रक्रियामा किन जान तयारी भए? फल्नो न्यायाधीश बस्नुपर्छ इजलासमा भनेर भन्दाखेरि कहाँ भने फल्नो बस्नुपर्छ भनेर कहाँ भने? फल्नो बस्नु हुँदैन भनियो नि हैन, बस्न हुँदैन भन्यो। त्यो त नियम मिचेपछि त त्यो त क्वेसन त स्वतः उठ्छ। यही विषय जो कसैले पनि उठाउँछ। बेन्च गठन गर्ने भनेर भन्ने, संवैधानिक इजलास गठन गर्ने भनेर भन्ने, संवैधानिक इजलास गठन गर्ने प्र्याक्टिस के छ त भन्दाखेरि सिनियरिटीको बेसमा चाहिँ संवैधानिक इजलास गठन गर्ने प्र्याक्टिस छ। अनि सिनियरिटी मिचेर सिनियरिटीको प्रक्रियालाई चाहिँ कानुनलाई चाहिँ तपाईको चाहिँ संशोधन नगर्दासम्म, त्यो प्र्याक्टिसलाई चाहिँ तपाईँ चेन्ज नगर्दासम्म त्यो प्र्याक्टिस त रहिरहन्छ। प्र्याक्टिस भनेको नै कानुन हो नि। कानुन एउटा हुने चाहिँ अनि अर्को टाइपको चाहिँ तपाईँ हुन थाल्यो भने क्वेसन उठ्छै उठ्दैन। न्याय दिने ठाउँबाट चाहिँ त्यो क्वेसन उठ्छै उठ्दैन। त्यसो भएको हुनाले चाहिँ बेन्च गठनको सन्दर्भमा जुन प्रकारको बेन्च गठन गर्ने विधि छ, कार्यविधि छ, जुन प्रकारको प्र्याक्टिस छ, जुन प्रकारको अभ्यास स्थापित भएको छ, जुन प्रकारको मूल्य मान्यता स्थापित भएको छ, त्यो मूल्य मान्यता किन मिचियो त भनेर क्वेसन उठ्ने कुरा त चाहिँ न्यायिक प्रक्रियाभित्रको मामला हो नि। के त संविधान बनाउनु गलत थियो भनेर भन्नु पर्यो? त्यसमै अरबौं खर्च गरेर किन चुनाव गर्ने भन्ने प्रश्न उठ्न थाले। प्रधानमन्त्री अदालतले बनाइदिहाल्छ। त्यस कारणले गर्दाखेरि संसद विघटन किन गरियो? क्वेसन त त्यो हो नि। जनताको प्रतिनिधि संस्था विघटन किन गरियो? हैन, जनताको प्रतिनिधि संस्था चाहिँ विघटन गर्ने अनि विघटन गर्नका चाहिँ तपाईको पुनरावलोकन गर्ने, व्याख्या गर्ने चाहिँ संविधानले अथोरिटी चाहिँ अदालतलाई दिएको छ। संविधान अनुसार अदालतलाई चाहिँ व्याख्या गर्ने अथोरिटी दिएको छ।
अदालतमा जाँदाखेरि चाहिँ तपाईँको अदालतलाई चाहिँ तपाईँको सिंहदरबारभित्र छिराइयो भनेर भन्न मिल्छ? त्यो त संविधानको खिलाफको कुरा हो नि, संविधानको विरुद्धको कुरा हो नि। तर गल्ती तपाईँहरूको पनि छ नि। केपी ओलीलाई प्रधानमन्त्री बनाएर त्यत्रो मतको साथ त्यहाँ पठाइदिने नेकपा माओवादी केन्द्र पनि होइन। आज तपाईँलाई त्यो रिग्रेट फिल हुँदैन, पश्चाताप हुँदैन? होइन, मतलब राजनीतिमा तपाईँको के हुन्छ भने जुन बेलासम्म सहीमा रहिरहन्छ, जुन बेलासम्म चाहिँ तपाईँ सही कदममा सही कुरामा रहिरहन्छ, तपाईँ बेलासम्म समर्थन गर्ने कुरा हो। जब गल्ती हुन्छ, बेठिक गर्न थाल्छ, तब बेठिक भयो, गल्ती भयो भनेर भन्नुपर्ने हुन्छ। राजनीतिमा इमान्दारिता भनेको त्यही हो चाहिँ। त्यो बेलामा पार्टी एकता हुँदाखेरिको बेलामा, चुनाव हुँदाखेरिको बेलामा जुन घोषणापत्र तयार गरेको थियो, जुन दस्तावेज तयार गरेको थियो, त्यो दस्तावेजमा त ओलीजीले साइन गर्नुभएको छ त, होइन? अनि साइन चाहिँ गर्ने अनि बेठिक भयो भनेर भन्न मिल्छ हामीले? तर 5 वर्षको त्यस कारणले गर्दाखेरि जुन कुरामा उहाँले प्रतिबद्धता जाहेर गर्नुभएको थियो, कमिटमेन्ट गर्नुभएको थियो, कमिटमेन्ट गर्दासम्म त चाहिँ त्यसलाई अन्यथा भन्न त मिल्दैन। तर 5 वर्ष प्रधानमन्त्री भएर गरी खान किन नदिए? 2.5 वर्षको सहमति गर्ने किन चाहिँ उल्लङ्घन गरे त? किन विदेशी सेना लिएर आउन तयार गरे? किन विदेशी सेना लिएर आउन तयार गरे? किन एमसीसी पास हुन तयार गर्यो? किन आइपीएस चाहिँ भित्राउन तयार गर्यो नेपाललाई चाहिँ? किन इन्डियन सेनाको चाहिँ तपाईँको चाहिँ सुरक्षाको चाहिँ अम्ब्रेला नेपालभित्र लाने प्रयास गरियो चाहिँ? के अरे हिजोको सम्झौतामा त्यो बोलेको थियो? गृह शान्ति सम्झौता गर्दाखेरि के अरे तपाईँको चाहिँ चुनाव लड्दाखेरि चुनावी घोषणापत्रमा त्यो कुरा बोलेको थियो? त्यसपछि झस्किनु विदेशी सेनाको कुरा गरेको थियो, होइन? के अरे पार्टीको दस्तावेज तयार गर्दा, नेकपाको दस्तावेज तयार गर्दा राष्ट्रिय स्वाधीनताको रक्षा गर्ने, क्षेत्रीय अखण्डताको रक्षा गर्ने भन्ने कुरा चाहिँ उल्लेख गरेको थियो। सार्वभौम सत्तालाई विदेशीको हातमा सुम्पिने भनेर भनेको त थिएन त चाहिँ। शेरबहादुर देउवा आएपछि रोकियो त्यो सबै? अब निश्चित रूपले यो प्रक्रिया चाहिँ अहिले रोकिएको छ, हैन? रोकिएको छ। यही रोक्ने भनेर गठबन्धन प्रक्रिया सुरु भएको चाहिँ छ। तर मान्छेहरू पत्याउने, यही रोक्ने, शेरबहादुर भनेको प्रो अमेरिकन भन्छन्। पत्याउने नपत्याउने कुरा पछाडि दौड्ने विषय होइन नि। यथार्थता के हो, फ्याक्ट के हो, त्यहाँ हेर्ने कुरा हो नि। एउटा कुरा नि मान्यज्यू, मैले तपाईँलाई कहाँनिर जोड्न खोजेँ भने जस्तो शेरबहादुर देउवा र प्रचण्डको कोलिएसन गभर्मेन्ट हुँदा अघि मैले कुरा गरेँ, तपाईँले आइपीएसको अङ्ग थिएन, सम्झौता भयो भन्नुभयो, त्यो ठिक छ, मानौला। अब डर के छ भने त्यति बेला उहाँहरू सँगै कोलिएसनमा हुँदा सम्झौता भयो, अब सँगै कोलिएसनमा हुँदा कतै टेबल भएर पास हुने त होइन भनेर त्यो बेलामा डर लागेको छ भने जुन बेलामा चाहिँ बेठी गर्छ त्यो बेलामा विरोध गर्ने कुरा हो नि। अगाडि नै अनावश्यक रूपले शङ्का गर्ने विषय त हुँदैन त। शेरबहादुरसँग ढुक्क हुनुहुन्छ, फेरि केपी जस्तो धोका पाइन्छ नहुने पनि प्रश्न भन्दा पनि ढुक्क र नढुक्कको प्रश्न होइन। कतिखेर के गर्छ भन्ने कुराको आधारमा हेर्ने हो कि अनावश्यक रूपले पूर्वाग्रह र दुराग्रह राखेर हेर्ने हो मान्छेलाई, होइन? हेर्ने कुरा त फ्याक्टमा, ग्राउन्ड रियालिटीमा हेर्ने कुरा होला नि। अनि कसैको अनुहार देख्दैमा चाहिँ बेठी, कसैको अनुहार देख्दैमा ठिक भन्ने कुरा त हुँदैन त चाहिँ। तर तपाईँ कामको आधारमा, नीतिको आधारमा, लाइनको आधारमा, विचारको आधारमा, प्र्याक्टिसको आधारमा हेर्ने कुरा हो नि। तपाईँ देव गुरुङ, लीलामणि पोखरेलहरूका एमसीसी प्रतिका तपाईँहरूका अध्ययन अनुसन्धान र भनाइहरूले मान्छेलाई अलिकति शान्ति मिलेको छ, कम्तीमा रोक दिनुहुन्छ कि भनेर अब भनिदिनुहोस्। तपाईँको अध्यक्ष प्रचण्डसँग अमेरिकी राजदूत रेन्डेबेरीको भेटघाट बाक्लो भइरहेको छ, एमसीसीका अमेरिका प्रमुख र प्रचण्डको बिचको टेलिफोनमा कुराकानी भइसक्यो, प्रचण्ड एमसीसीको पक्षमा पर्लक्कै पल्टिसके भनेर बाहिर फेरमा कान्तिपुरले समेत यो समाचार लेख्यो केही दिन अगाडि। यो के भइरहेको? यो वास्तवमा प्रचण्ड एमसीसीको पक्षमा जानुभयो? पहिलो कुरा के प्रचार गरेछ, मिडियाले के प्रचार गरेका छैन त्यसको पछाडि दौड्नुको कुनै अर्थ औचित्य छैन। पहिलो कुरा के हो त भने राजनीतिमा भेटघाटहरू, कूटनीति निकायहरूसँग भेटघाटहरू हुँदै सक्दैन भनेर भन्न मिल्दैन। भेटघाट हुनसक्छ, कुराकानी हुनसक्छ। हामीले हेर्ने कुरा के हो त एक्सनमा हेर्ने कुरा हो, काममा हेर्ने कुरा हो, व्यवहारमा हेर्ने कुरा हो, होइन? एक्सनको बारेमा, कामको बारेमा मैले अघि नै चाहिँ पटक पटक निवेदन गरिसकेँ। यो पहिलो कुरा कोलिसनको गभर्मेन्ट हो। कोलिसनको सहमतिको आधारमा मात्रै तपाईँको कुनै पनि निर्णयहरू कोलिसनको आधारमा मात्रै हुन्छ। कोलिसनभन्दा बाहिर उल्लङ्घन गरेर कोही गएछ भने त्यो बेलामा भन्ने हो। अन्त प्रचण्ड नै जान थाल्नुभयो भने त्यो बेलामा भन्ने हो। त्यस नेकपाको बारेमा त अघि नै भनिहालेँ, माओवादी केन्द्रको बारेमा, नेकपाको बारेमा, नेकपा माओवादी केन्द्रको बारेमा के हो स्ट्यान्ड भन्ने कुरा नेकपा छँदाखेरिको बेलामा कार्यदलले जे पास गरेको चाहिँ छ, जलनाथको नेतृत्वमा बनेको कार्यदलले जुन डकुमेन्ट पेश गरेको छ त्यसैलाई ओनरसिप लिएर चाहिँ पास गरिरहेको, दायाँ बायाँ हुँदैन। त्यही निर्णय, त्यही लाइन पास गरिरहेको भएछ भने त्यो बेलामा उठाउने कुरा भयो, भएछ भने त्यो बेलामा उठाउने कुरा भयो नि। अगाडि चाहिँ अनावश्यक रूपले किन प्रचार गरिएको छ? प्रचण्ड एमसीसीको पक्षमा जानुभयो भनेर किन प्रचार? जसरी तपाईँहरूले गरेको आन्दोलनमा एमसीसीको बारेमा नारा लाग्दा उहाँले चुप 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 भनेर भनेको कुरालाई अहिले मान्छेहरूले मसला बनाएका छन् के प्रचण्ड एमसीसीको पक्षमा आउनुभयो होइन? कुन प्रसङ्गमा कसरी के भन्नुभयो, कसो भन्नुभयो भन्ने कुराको चाहिँ पछाडि नलागौँ। पहिलो कुरा के हो त भने एक्सनमा के गर्नुभयो भनेर हेरौँ, काममा के गर्नुभयो भन्ने कुरा हेर्ने कुरा हो नि। एक्सनमा, काममा चाहिँ के एमसीसी पास गर्नुपर्छ भनेर अहिले सहमति गरेको छ देउबासँग, कोलिसनमा निर्णय गरेको छ, निर्णय गरेको उदाहरण देखाउन सक्नुहुन्छ तपाईँ?
अनि हुँदै नभएको हावादारीको कुराको पछाडि दौडिने भनेपछि नेपाली जनता ढुक्क भए हुन्छ एमसीसी टेबल हुने हालत छैन। ढुक्कको कुरा होइन, जुन बेलामा बेठी गर्छ त्यो बेलामा विरोध गर्ने हो। जुन बेलासम्म तपाईँको चाहिँ एमसीसी चाहिँ तपाईँको टेबल गरेको हुँदैन तबसम्म सपोर्ट गर्ने कुरा हो। हुन्छ कि हुँदैन टेबल होइन होइन, यो त चाहिँ तपाईँ कसैले चाहिँ त्यो त कोलिसनको चाहिँ सहमतिको आधारमा हुने कुरा हो। कोलिसनभन्दा बाहिरबाट चाहिँ आफ्नो ढङ्गले मनखुसीले हुने विषय त होइन त, त्यसो भए कोलिसनको आधारमा हुने कुरा हो। देउबालाई कति अप्ठ्यारोमा पार्नु भएको छ त तपाईँले? अमेरिकाले पास गर्देल भन्ने, तपाईँले कोलिसन गभर्मेन्टले मान्दैन नगरिदिउ भन्ने, उहाँको माथि त डरलाग्दो तरवार ह्याङ्गिङ भएको रहेछ नि त। होइन, अब यो चाहिँ तपाईँको राजनीतिक भनेको जोखिमकै प्रक्रियाहरूकै बिचबाट चल्ने कुरा हो होइन। के गर्दा राष्ट्रिय हित हुन्छ, के गर्दा स्वाधीनताको पक्ष रहन्छ, के गर्दाखेरि नेपाली जनताको हित हुन्छ, हेर्ने कुरा त्यही नै हो। त्यही मापदण्डको आधारमा हेर्ने कुरा हो। कसले के भन्छ र कसो भन्छ भन्ने कुराको आधारमा हेर्ने विषय होइन। तर ओली सरकारले नै सम्झौता गरेको बीआरआई छ। शेरबहादुर देउवाले बीआरआई अगाडि बीआरआईले सम्झौता ओलीले गरेको होइन, तपाईँले भुल गर्नुभयो चाहिँ। अनि बाहिर त्यही भनिदिन्छ, तर सुशील कोइरालाले होइन होइन होइन, प्रचण्डले हो, प्रचण्डले गरेको त हो बिहारको चाहिँ सम्झौता। तर बाहिर ओली भनेर आइरहेछ के कुरा? त्यो त त्यही त झुट प्रचारको चाहिँ पराकाष्ठ हेर्नु, सुन्नुहोस् न तपाईँ चाहिँ झुट कति झुट प्रचार हुँदो रहेछ भने। पारवाहन सम्झौता बीआरआई सम्झौता ओलीले गरे भन्ने कुरो छ। पारवाहन त हो नि होइन, पारवाहन र व्यापार र पारवाहन सम्बन्धी एमओयू गरेको हो, एमओयू गरेको हो। तर त्यो एमओयू कार्यान्वयन गर्नलाई अहिलेसम्म किन कार्यान्वयन गर्न तयारी भएन, किन पहल गर्न तयारी भएन? क्वेसन त्यो हो नि। एमओयू स्वतः चाहिँ अटोमेटिकली लागु हुने विषय त होइन त चाहिँ। त्यसको प्लान बनाउनु पर्यो, गुरु योजना तयार गर्नु पर्यो, यो संरचनाहरू बनाउनु पर्यो, निकायहरू बनाउनु पर्यो चाहिँ। त्यसको लागि चाहिँ अन्तिम एग्रिमेन्ट गर्नु पर्यो चाहिँ, फाइनल एग्रिमेन्ट गर्नु पर्यो चाहिँ। किन त्यो तयारी गर्न तयारी भएन? तयारी नभएको मात्रै होइन, विगत कालमा सञ्चालित भएको योजनाहरू त सबै रोकिरहेको चाहिँ छ। चीनसँग सम्बन्धित योजनाहरू सबै रोकिरहेको छ त। अब यो सरकारले बढाउँछ अगाडि? निश्चित रूपले यो सरकारले चाहिँ तपाईँको चाहिँ समानताको आधारमा भएका सहमतिहरू योजनाहरू सबै अगाडि बढाउँछ। एमसीसी पनि बढाउँछ। एमसीसीको बारेमा त यो त टेबल नै भएको छैन भनेर भन्दैछ त चाहिँ। त्यसो भए ओलीले गरेका सन्धि सम्झौताहरू तपाईँहरूले खारेज गर्नुहुन्न कुनै पनि? त्यो पनि कुरा उठिरहेको छैन। ओलीले गरेका सन्धि सम्झौताहरू चाहिँ राष्ट्रिय हित अनुकूलका चाहिँ सन्धि सम्झौताहरू कार्यान्वयन हुन्छ, राष्ट्रिय हित प्रतिकूलका सन्धि सम्झौताहरू खारिज हुन्छ। तर तपाईँहरूले दमन सुरु गर्नुभयो अरे, सरकारले दमन, देउबा सरकारले दमन सुरु गर्यो, अब यसको प्रतिरोधमा उत्रिनुपर्छ भनेर केपी ओलीले सार्वजनिक रूपमै बोलिदिनु भयो। त्यस्तो दमन थालिसक्यो हो तपाईँहरूले? केपी ओलीको बहुलष्ठीपूर्ण प्रकारको चाहिँ तपाईँको दिशामा गइरहेको अवस्थामा चाहिँ त्यो कुराको कुनै दम छ, कुनै तागत छ, कुनै राजनीतिक नैतिक मूल्य मान्यता कहीँ छ? दुई पटकसम्म संसद भङ्ग गर्ने, संविधानलाई मिचेर त्यत्रो चाहिँ संवैधानिक अङ्गहरू कब्जा गर्ने, राज्यका चाहिँ सम्पूर्ण संयन्त्रहरू चाहिँ गैर संवैधानिक ढङ्गले कब्जा गर्ने होइन। सके त उहाँले त जङ्गी शासन लागू गर्न खोज्नु भएको थियो नि, नसकेर न जङ्गी शासन लागू नभएको अवस्था। तर मतलब परमादेशले हटाएर के भयो, म सिंहदरबारको मूल गेटबाट छिर्छु भन्नुभएको छ। त्यसकारणले राजनीतिक रूपले यति पत्ता साफ भएर पतन भएर गइसकेको कुराको बारेमा पनि चर्चा गर्नुको कुनै अर्थ र औचित्य छ? ल ठिक छ। त्यसो भए यस्तो अवस्थामा सरकारमा आउनु भएको छ, न मन्त्रीमण्डल पुनर्गठन गर्न सक्नु भएको छ, न साझा नीति कार्यक्रम ल्याउन सक्नु भएको छ। तपाईँको पार्टी अध्यक्षले त तनाव भइसक्यो रे, उसले पनि मन्त्री माग्ने, उसले पनि मन्त्री माग्ने। अझ नेकपा माओवादी केन्द्रभित्रको एउटा कुरा बाहिर आएको छ आज, एकजनाले त मन्त्री नपाउने भने आत्महत्या गर्छु समेत भन्नुभएको छ अरे। कसरी मिलाउनुहुन्छ? किन मन्त्रीमण्डल पुनर्गठन? सुनेको छैन त्यो कुराहरू, कसले भनेको छ कसले भनेको छैन मैले सुनेको छैन होइन। अब अध्यक्षलाई तनाव भएको कुराहरूको बारेमा त्यो त उहाँ भिडियो नै आएको छ, उहाँ बोल्नु कहिलेकाहीँ चाहिँ अब तनाव हुनसक्छ, कतिपय अंशसम्म प्रेसर गर्न सक्छ, कसैले केही भन्न सक्छ। त्यो क्रममा तनावमा पर्न व्यक्तिको मानवीय स्वभावको हिसाबले तनावमा पर्नै सक्दैन भनेर भन्न सकिँदैन, पर्न सक्छ। तर एउटा कुरा फ्याक्ट चाहिँ के हो त भन्दाखेरि यो चाहिँ तपाईँको चाहिँ सरकार गठन गर्ने सवालमा अहिले चाहिँ सापेक्षिक रूपले जो केही विलम्ब जो भइरहेको छ, त्यो विलम्ब हुनुको पछाडिको कारण चाहिँ कांग्रेस र नेकपा माओवादीको कारण होइन चाहिँ। कसको कारण? हैन, कोलिसनको घटकमा रहने भनेर तयारी भएको घटक भनेको 5 वटा घटक मध्येमा एउटा घटक त सरकारमा त जाने कुरा प्रश्न भइहाल्यो। जसपा के अरे राजपाको चाहिँ घटक चाहिँ त के अरे राजमुको चाहिँ सन्दर्भमा अब जसपा चाहिँ सरकारमा जाने भन्ने कुरा नै थियो, तर कानुनी प्रक्रिया पुरा भइसकेको थिएन। अब कानुनी प्रक्रिया पुरा गर्ने चरणमा पुगेको छ चाहिँ। त्यसकारणले त्यो कानुनी प्रक्रिया पुरा भएपछि सरकारमा सहभागिताको बाटो खुल्छ, ढोका खुल्छ। माधव नेपालहरूको पक्षको सन्दर्भमा चाहिँ अब नीतिगत रूपले चाहिँ कोलिसनमा जाने कुरा, कोलिसनमा रहने कुरा, सरकारमा रहेर अगाडि बढ्ने कुराको बारेमा त उहाँहरू प्रष्टै देखिनु भएको छ। तर प्र्याक्टिकली रूपले, कानुनी रूपले, विधिको हिसाबले सरकारमा सहभागी भएर जाने या नजाने भन्ने विषयको बारेमा, कानुनी पक्षपाटाहरूको बारेमा, तयारीहरूको बारेमा त उहाँहरूमै निर्भर रहने विषय हो।
उहाँहरूले जहिले तयारी गरेर लिएर आउनुहुन्छ त्यो बेलामा पूर्णता प्राप्त गर्ने उहाँहरूको कारणले रोके हो। त्यसकारण होइन यो त प्रश्नै छ त। उहाँहरू दुईटा घटकको त तयारी भएकै थिएन त, अनि तयारी नभइकन त्यतिकै गठन गर्ने कुरो त भएन त। तपाईँहरू मन्त्री छान्न नसके त दुईटा घटकले के अरे कङ्ग्रेस र चाहिँ माओवादीले चाहिँ सुरुवात त गरिराखौँ भनेर प्रधानमन्त्री नियुक्तिको बेलामा सुरुमा दुईजना नियुक्ति गरेर सुरु त गरिसकेको अवस्था हो। त्यसलाई पूर्णता दिने भनेको त चारै घटक मिलेर पूर्णता दिने कुरा हो नि। चारै घटक मिलेर पूर्णता दिने क्रममा त दुईटा घटकले त वेट एन्ड सीको रूपमा रहिरहेको अवस्था हो नि। तर तपाईँहरू पनि मन्त्री छान्न नसकेको, गोर्खाबाट नारायण काजीलाई मन्त्री नबनाऊ भनेर एउटा समूह अध्यक्षको घरमा आएको, अध्यक्ष र नारायण काजीको बिचमा बोलचालै बन्द भएको कुराहरू आयो क्या। पछाडि के कुरा भएको छ के कुरा भएको छैन त्यसले चाहिँ यहाँ निर्धारित रोल खेल्ने विषय होइन चाहिँ, होइन। फ्याक्ट कुरा त के हो त भन्दा दुईटा घटकको चाहिँ तपाईँको अहिले तयारी भएको छैन। कहिले चाहिँ 2 दिन कुर्नु पर्यो, कहिले 4 दिन कुर्नु पर्यो, कहिले 7 दिन कुर्नु पर्यो भन्ने प्रकारको कुराले गर्दाखेरि वेट एन्ड सीको रूपमा रहिरहेको। त्यसमै तपाईँहरूको पार्टीबाट नेतृत्व गरेर को जान्छ? होइन अहिले चाहिँ त्यो विषयको बारेमा जतिखेर चाहिँ कोटाको सिट बाँडफाँड गरेर कुन पार्टीले कति सिफारिस गर्ने भन्ने कुराहरू क्लियरली चारै पार्टी बसेर क्लियरली एउटा चित्र बनाएर चाहिँ प्रस्ताव आउँछ, त्यो दिन सिफारिस जान्छ। अब जम्मा 15 महिना छ, 1 महिना हुन थाल्यो, मन्त्रीमण्डल पुनर्गठन गर्न सक्नु भएको छैन, काम डेलिभरी के दिनु होला भन्ने भयो के प्रश्न त उठ्यो नि। अब अप्ठ्यारो लाग्दैन? होइन, यो त तपाईँ कोलिसनको चाहिँ क्यारेक्टर त त्यही त हो त चाहिँ। तपाईँको मुलुकको राष्ट्रिय अस्मिता समाप्त हुनुको सट्टामा त कमसेकम यही व्यवस्था भए पनि कन्टिन्यू रन गर्ने कुरा त त्यसलाई त प्रगतिशील मान्नु पर्यो। हेर्नुहोस् त दार्चुलामा जयसिंह धामी कन्टिन्यू गर्ने भारतको एसएसबीले तुइन काट दिँदा महाकाली नदीमा बेपत्ता भए, सरकार बोल्दैन, बेखबर छ, किन बोले खोइ त भारतले केही उत्तर दिएन। किन बोले? भारतले उत्तर नदिने कुरा त्यो उसको कुरा भयो। नेपाल सरकारले त त्यसको छानबिन गर्नु, गृहमन्त्रीले त बोल्न मिल्दैन अहिले भन्नुभयो नि त। आजै चाहिँ सदनमा बोलिरहनु भएको छ, सुन्नु भएको छैन तपाईँले? सरकारले बोलेको कुरा पनि सुनेको छैन भन्ने कुरा पनि कहीँ हुन्छ? भारतले माफी माग्नु पर्दैन? त्यो त भारतको कुरा भयो नि, मगाउनु पर्यो नि। नेपालको मामला त भएन, नेपालको मामला त भएन त, भारतको कुरा भयो त। उसँग वार्ता गर्ने कुरा, कुराकानी गर्ने कुरा, छिटो चाहिँ यो छानबिन गर्नु पर्यो, किन चाहिँ त्यसो गरे भन्ने कुरा त त्यो एउटा पाटो हो नि चाहिँ, त्यो त होइन। त्यो प्रक्रियाबाट अगाडि बढ्नुपर्ने कुरा हो नि। यदि सरकारले बोलेको कुराको बारेमा त तुरुन्तै के घटना के भएको यसको अविलम्ब छानबिन गरेर चाहिँ तुरुन्तै रिपोर्ट पेश गर भनेर तुरुन्तै छानबिन आयोग गठन गरेर चाहिँ तपाईँको चाहिँ छानबिन गरिरहेको अवस्था छ, होइन। नेपालका सुरक्षाकर्मीले त्यसै गरी भारतीय नागरिकलाई महाकाली नदीमा खसाएको भए आज नेपालले माफी माग्ने दिन आउँथ्यो होला, कस्तो गर्थ्यो होला भारत? हामी सकेनौँ नि, त्यो सरकार निरीह भयो क्या। त्यो भारतले के गर्छन् के गर्दैनन् भन्ने कुरा हामीले जवाब दिने कुरो भएन, हामीले प्रयास गर्ने कुरा, पहल गर्ने। सरकारले गरे ठिक छ, जे गरेछ ठिक गरेछ सरकारले, होइन। सरकारले प्रयास गर्ने, पहल गर्ने कुरा हो, होइन। सिमाना जोडिएको ठाउँमा विदेशीसँग जोडिएको सवालको बारेमा सबै कुरा ग्यारेन्टी गर्न सक्छ सरकारले। सीमा जोगाउन त सकेन, जनता जोगाउन त सक्नु पर्यो नि। त्यही त, जनता जोगाउने कुराको बारेमा सिमानामा दुईटा मुलुकको सिमानाको क्षेत्रमा घटेका घटनाको सन्दर्भमा त जवाबदेही त चाहिँ भारत पनि हुन्छ त। ती जनताले कसले हेर्ने? ती निरीह जनता पुरा भएनन्, होइन। त्यस कारणले गर्दाखेरि त्यस्तो सवालमा हो प्रयास गर्ने हो, नेपालको तर्फबाट जोगाउनलाई, रक्षा गर्नलाई प्रयास गर्ने कुरा हो, पहल गर्ने कुरा हो। कति रेस्पोन्स गर्छन् र गर्दैनन् भन्ने कुरा भारतको कुरा हो, होइन, उसको कुरा हो, हामीले प्रयास गर्ने कुरा हो। अब म अन्तिममा छु, तपाईँको समय अलिकति बढी नै ल्याइदिए, म माफ गर्नु होला, थोरै समय भन्नुभएको थियो। दुईवटा प्रश्न सोध्छु अनि हामी छुटौँला। एउटा प्रश्न के सोध्न चाहेँ मैले भने, शेरबहादुर देउवाको मन्त्रीमण्डलमा स्वास्थ्य राज्यमन्त्री नियुक्त पाउनुभएका उमेश श्रेष्ठ निकै विवादमा पर्नुभयो। कोलिसमा छलफल गर्नु पर्दैन थियो, अर्को पार्टीको मान्छे मन्त्री भन्दा पनि उहाँ व्यापारिक पृष्ठभूमिको, अस्पताल, स्कुल, शैक्षिक व्यापारी, स्वास्थ्य व्यापारीलाई मन्त्री बनाउँदा कस्तो सन्देश जान्छ? तपाईँहरूले भन्नु पर्दैन थियो? हेर्नुहोस् त कति विरोध। सरकारभित्रको समीक्षा, कोलिसनभित्रको समीक्षाको विषय हो, समीक्षा भइरहन्छ, समयक्रममा त्यस्ता विषयहरू उठ्न सक्छ। गल्ती त भयो नि, पुरै कोलिसनलाई नै त्यो गल्ती भएको रहेछ भने सच्याउने प्रक्रिया पनि हुन्छ, त्यो समीक्षा हुन्छ। अनि कसरी लिनुभएको छ? कोलिसनले काम गरिरहेको अहिले सन्तोषजनक हुनुहुन्छ तपाईँहरू? मर्निङ सो द डे भन्छ। प्रारम्भिक प्रकारको अवस्थाको विषय भएको हुनाले अहिले नै मूल्याङ्कन गर्ने चरण भएको छैन। केपी ओलीले त औँला ठाडो पारेर बस्नु भएको छ। मूल्याङ्कन गर्ने चरण भएको छैन। 100 दिन त 100 दिन त तपाईँको हनीमुनको टाइम हुन्छ, 100 दिन त मूल्याङ्कनको स्थिति हुँदैन। तर रिमोट प्रचण्डको हातमा छ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ अहिले प्रारम्भ भर्खर गठन भएको चाहिँ छ।
सिस्टमाइज गराउने, संविधानलाई सिस्टमाइज गराउने प्रयास भइरहेछ, लोकतान्त्रिक गणतन्त्रलाई सिस्टमाइज गराउने प्रक्रिया सुरु भइरहेछ, सदनलाई सिस्टमाइज गराउने प्रक्रियाको सुरु भइरहेछ। सबै कुरा ड्यामेज गरेर ध्वस्त पारिसकेको अवस्था हो नि। संविधान, लोकतन्त्र, गणतन्त्र, संघीयता, धर्मनिरपेक्ष लगायतका सबै राज्यका चाहिँ तपाईँको चाहिँ संविधानले जे परिकल्पना गरेका सुरु गरेका थिए राज्यका संरचनाहरू, ती त सबै ध्वस्त पारेर मुलुकको राष्ट्रिय अस्मिता नै गम्भीर धरापमा र सङ्कटमा पारिसकेको अवस्था हो नि ओलीले चाहिँ। तर त्यसलाई पुनः रिकभर गर्ने प्रक्रियामा लाग्ने कुरा हो। तर अहिले चाहिँ तपाईँको त्यसलाई रिकभर गरेर त्यसलाई चाहिँ तपाईँको रेगुलर कोर्समा लैजाने कुरा हो, नियमित कोर्समा लैजाने कुरा हो, सहज कोर्समा लैजाने कुरा हो चाहिँ। तर ओली त औँला उचालेर बस्नु भएको छ नि तपाईँहरूप्रति, सानो गल्ती भेट्यो। ओलीको कुराको पछाडि लाएर कुनै अर्थ र औचित्य छ? कुनै एउटा शक्ति त हो नि। संवैधानिक मूल्य मान्यताको दायराभित्र चाहिँ तर्क वितर्कमा रहेको शक्ति हो र? संवैधानिक मूल्य र मान्यतालाई तोडेर चाहिँ भताबुङ पारेर चाहिँ तपाईँको गइसकेको शक्तिलाई संवैधानिक मूल्याङ्कन भित्र समीक्षा गर्नुको कुनै अर्थ र औचित्य हुन्छ? आज तपाईँका साथीहरू, पूर्व सहकर्मीहरू घर न घाटको हुनुभएको छ, मन्त्रीको लोभमा बस्नु भएको थियो, न एमाले भयौँ न माओवादी हुन पायौँ भनेर अदालतमा जानुभयो, त्यहाँबाट पनि न्याय पाउनु भएन। माया लाग्दैन उहाँहरूको? अनि व्यक्तिगत रूपले माया लाग्ने नलाग्ने प्रश्नसँग जोडिएको विषय, तर घर र घाटको भयो भन्नुहुन्छ नि त उहाँ। त्यो त उहाँले सोच्ने विषय हो नि, उहाँहरूको आफ्नो सोचले सोच्ने विषय हो नि। किन माओवादी त्याग्नु भयो, किन एमालेमा प्रवेश गर्नुभयो, होइन? उहाँहरूले सोच्ने विषय हो नि, हामीले सोच्नुपर्ने विषय हो र? फर्केर आएपछि ठाउँ छ, ढोका खुल्ला छ? होइन, त्यो त राजनीतिमा त आत्मसमीक्षाको कुरा हो नि। गल्ती गरेन भन्ने कुरा आत्मसमीक्षाको कुरा हो नि, होइन? आत्मसमीक्षाको कुरा चाहिँ गर्न नपर्ने, मूल्याङ्कन चाहिँ गर्न नपर्ने, सही भयो गल्ती भयो भन्ने कुरा चाहिँ नपर्ने चाहिँ उहाँले त्यतिकै चाहिँ तपाईँ आत्मसमीक्षा बिना, वैचारिक समीक्षा बिनाको चाहिँ तपाईँको पार्टी प्रवेश र नप्रवेश भन्ने कुरा कहीँ हुन्छ, फर्कने र नफर्कने भन्ने कुरा कहीँ हुन्छ? राजनीति त कोल्याप्स भयो नि त, उहाँहरूको बर्बाद भयो, कहाँ छ त अब? त्यही त के भयो भन्ने कुरा त उहाँहरूले सोच्ने विषय भयो, हामीले सोच्दिने विषय परेन। उहाँहरू तपाईँहरूको पार्टी अवैधानिक भनेर जानु पनि भयो, फेरि त्यही पार्टीमा फर्किन पनि खोज्नुभयो, दिउँसभरि एमालेको बैठकमा आउनुहुन्छ, साँझ परेपछि माओवादी खोज्नुहुन्छ। नैतिक आदर्श र इमान्दारिताबाट च्युत भइसकेपछि कतिसम्म चाहिँ तपाईँको चाहिँ नाङ्गो ढङ्गले बोल्दो रहेछ, गतिविधि गर्दो रहेछ भनेको सठिक उदाहरण हो। मैले अघि नै भनिरहेको छु, चाहे ओलीको सन्दर्भमा होस्, चाहे ओलीको वरिपरि पुगेका चाहिँ कतिपय मित्रहरू पूर्व माओवादी नहोस्, होइन? विचारबाट, राजनीतिबाट, सैद्धान्तिक मूल्य मान्यताबाट, आदर्शबाट च्युत भइसकेपछि कति अनैतिक गर्दो रहेछ भन्ने कुराको उदाहरण हो। त्यसैले अनैतिकता खोज्दै जानुभयो भने तपाईँ ओलीको वृत्तमा खोज्नुपर्छ, होइन? बैमानेको चाहिँ पराकाष्ठा खोज्दै जाने भने ओलीभित्र खोज्नुपर्छ, ओलीका वरिपरिका मान्छेहरूभित्र खोज्नुपर्छ, होइन? गएर संविधानभन्दा विपरीत खालका कुराहरू खोज्नु पर्यो भने ओलीभित्र खोज्नुपर्छ। संवैधानिक मूल्य मान्यताको दायराभित्र, लोकतान्त्रिक गणतन्त्रको मूल्य मान्यताको दायराभित्र चाहिँ ओलीभित्र खोज्ने ठाउँ छैन। माधव नेपाललाई भड्काइदिनु भयो तपाईँहरूले, रमिता हेर्नु भएको छ एमाले भित्रको विवादमा, अब एमाले मिल्ला जस्तो छ, तनाव भएको छ तपाईँहरूलाई? त्यो उहाँहरूको कुरा हो, उहाँहरूले फाइनल गर्ने। यो त मिल्न थाले कि प्रचण्ड पुगिहाल्नुहुन्छ कोटेश्वर? होइन, उहाँहरूको कुरा हो, उहाँहरूको बारेमा हामीले टिका टिप्पणी गर्ने विषय होइन। तपाईँहरूले हो रे, उहाँहरूको चाहिँ विचारको सङ्घर्षको कुरा हो, उहाँहरूको अन्तर सङ्घर्षको कुरा हो, उहाँहरूको आफ्नो स्वायत्तताको कुरा हो, उहाँहरूको आफ्नो निर्णय गर्ने अधिकारको कुरा हो। उहाँहरू छुट्टिएकोमा खुसी कि मिलेकोमा खुसी तपाईँहरू? उहाँहरूको कुरा हो भनेर भन्दैछु त। उहाँहरू के गर्नुहुन्छ उहाँहरूको कुरा, उहाँहरूसँग सोध्ने विषय हो, हामीसँग सोध्ने विषय हो। अन्तिममा तपाईँलाई म एउटा प्रश्न सोध्छु, एमसिसीको बारेमा विपक्षमा उत्रिनेमा तपाईँको नाम पनि अग्रपङ्क्तिमा आउँछ। अर्थ मन्त्रालय र ऊर्जा मन्त्रालय एमसिसीसँग प्रत्यक्ष नेक्सस जोडिएका मन्त्रालय हुन्, दुईटै तपाईँहरूको नेतृत्वमा छ। अब कसरी त्यसलाई चाहिँ एमसिसीको कार्यालय त खोलिसकेको छ यागा नीतिमा, अर्थ मन्त्रालयले कति जग्गा अधिग्रहण पनि गरिसकेको छ एमसिसीको नाममा, बजेट पनि 74 सालदेखि बजेट पनि एमसिसीका नाममा आइसकेको छ। अब के गर्छ तपाईँहरूको पार्टीले, के जवाब दिन्छ सदनमा सांसदहरूलाई? किनभने अर्थ मन्त्रालय र ऊर्जा मन्त्रालयमा तपाईँहरूकै नेताहरू हुनुहुन्छ। दलको कुरा भन्दा जनार्दन शर्मा एक नम्बरमै हुनुहुन्थ्यो विरोध गर्ने एमसिसीको। अब के हुन्छ? कोलिसनको गठबन्धनमा जे निर्णय हुन्छ, गठबन्धन नीतिगत रूपले जे निर्णय हुन्छ, मन्त्रीहरूले गर्ने चाहिँ त्यही कार्यान्वयन गर्ने कुरा हो। नीतिगत त्योभन्दा यताउता भइदैन, जे निर्णय हुन्छ त्यही निर्णय कार्यान्वयन गर्ने कुरा हो। व्यक्तिले कसैले छुट्टै ढङ्गले आफ्नो ढङ्गले मनखुसी ढङ्गले कार्यान्वयन गर्ने विषय होइन। अब चिन्तित नेपालीहरूलाई के भन्नुहुन्छ एमसिसी पास हुने नहुने भनेर? जुन बेलामा चाहिँ तपाईँको सङ्कट पर्छ त्यो बेलामा विरोध गर्ने हो। त्यसमा तपाईँ पनि जनतासँगै हुनुहुन्छ। जुन बेलामा चाहिँ तपाईँको गरेको हुँदैन त्यो बेलामा अनावश्यक रूपले शङ्का र आशंका पनि लिनु हुँदैन। विरोध गर्दाखेरि तपाईँ जनताकै कित्तामा हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि हेर्ने कुरा के हो त? फ्याक्टमा हेर्ने कुरा हो, तथ्यमा हेर्ने कुरा हो, घटनाक्रममा हेर्ने कुरा हो। घटनाक्रम र तथ्यमा नसमातिकन चाहिँ मनोगत खालको चाहिँ आग्रह र पूर्वाग्रह राखेर चाहिँ जानु हुँदैन भन्ने कुरा मेरो आग्रह हो।
हस्, समय दिनुभयो। अत्यन्तै व्यस्त हुनुहुन्छ, तपाईँको अलिकति समय बढी पनि ल्याइदिए, क्षमा प्रार्थी छु। फेरि अर्को कुनै दिन अर्को विषयमा कुरा गरौँला। यसका लागि तपाईँलाई हार्दिक धन्यवाद। धन्यवाद।